गाइस, वेलकम बैक टू माय चैनल। मैंने ना वो वीडियो बनाना भूल गई फर्स्ट में, जो मेरे सिस्टर्स के साथ थोड़ा एंजॉय किया था, कुछ कुक किया था। तो ये वीडियो वही है, स्टार्टिंग में मैंने नहीं बनाया था। तो लेट्स गो, आप लोग देखना, एंजॉय करना एंड लेट्स गो। म चाहिँ यहाँनिर थुक्पा पानीमा बोइल गर्दैछु हैन। यसलाई 2 प्याकेट बनाएको थियो हामी 3 जनाको लागि, किनकि बहिनीको साथी पनि आएको थियो नि त बेलुका। त्यसले गर्दा हामी यहाँ चिकन थुक्पा बनाउनको लागि टिबेटन चिकन थुक्पा के नाम थियो त्यो ट्राई गर्नको लागि। सो यो बोइल हुँदैछ, पुरा बोइल भइसकेको छ, हाफ बोइल। सो हामीलाई एकछिन बोइल गरेर चाहिँ यसलाई निकाल्ने। दुईटा मात्रै हैन थुक्पा? दुईटाले हुन्छ बेसी। कस्तो दामी आयो क्वालिटी हेर। मेरो लाइट दामी, मेरो घर दामी। गाइस, मेरो बहिनीले चाहिँ यहाँनिर काटेको छ प्याज, खोर्सानी, टमाटर हैन। खै मेरो फ्रोजन गरेको किमा। यो चाहिँ हो फ्रोजन गरेको किमा, जुन चाहिँ हामीले मार्केटबाट लिएको हैन। बिकज मार्केटमा त चिकन बन्द थियो, त्यसले गर्दा फ्रोजन गरेको किमा हो, जुन चाहिँ हामीले चिकन थुक्पा बनाउनको लागि लिएको, चिकन किमा थुक्पा बनाउनको लागि। सो यहाँनिर हुँदैछ, बोइल हुँदैछ, रेडी हुँदैछ। यो रेडी हुन्जेल चाहिँ मै छु हैन, गर्दैछु। अन्त यसको पछाडि चाहिँ अब हामी चिकन मेरो बहिनीले चाहिँ अब यो थुक्पा तारेर यसलाई अलिकति वार्म वाटरमा वास गरेर अन्त यसमा ओइल लगाएर मिक्स गर्दैछौँ, किनकि यो ओइल लगाउँदाखेरि चाहिँ टाँसिँदैन नि त। त्यसले गर्दाखेरि मेरो बहिनीले यहाँ मिक्स गर्दैछ। मेरो बहिनीले मिक्स गर्नुको चाहिँ म चाहिँ रेडी गर्छु, भएको सघाउँछु हैन। यसमा चिकन फ्राई गर्नुको लागि, चिकन किमा फ्राई गर्नुको लागि हैन। सो यो चाहिँ फ्रोजन गरेको, पुरा फ्रोजन भएको छ हैन गाइस। तर हामी अब यतिकै हाल्छौँ, यो हिटले गर्दाखेरि भइहाल्छ। यो गार्लिक, हल्दी, नुन हैन। अन्त यहाँ अरू सामानहरू पनि छ, ओनियन। हिट हुँदैछ, म ट्राई गर्दैछु हिट भयो कि भएन भनेर। त्यसमा हाल्छ हामी ओइल। यो ओइल हालेर एकछिन हिट भएर अन्त चाहिँ अब हामी यसमा हाल्छौँ ओनियन। यहाँ चाहिँ अब हिट भइसकेर ओनियन हालिसकेको छ। अन्त यसलाई एकछिन चलाउनु पर्छ, एकछिन चलाएर अन्त यो एकछिन जबसम्म अलिक रेड हुन्छ तबसम्म एकछिन चलाउने। त्यहाँदेखि मेरो बहिनी यहाँ धुँदैछ, भाँडा धुँदैछ हो। अन्त म चाहिँ यहाँनिर चलाउँदैछु, चिकन किमा बनाउँदैछु हैन। यहाँ रेडी हुँदैछ, एकछिन हिट भएर अन्त मेरो बहिनीले पनि यहाँ काम गर्दैछ, म यहाँनिर पकाउँदैछु हैन। किनकि अलिक रातो होस् भनेर यहाँ चिकन हालिसकेको छ, चिकन किमा हालेर चलाउँदैछ हैन। तर गाइस अलिक हिट नहुँदासम्म चाहिँ यो अलिक टाइम लाग्दो रहेछ फ्रोजन किमालाई उयो हुनुको लागि। किनकि अब पुरा कोल्डले गर्दाखेरि हिट उयो भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हुँदैछ, तर हुन्छ हैन। त्यहाँ मेरो बहिनीले बनाउँदैछ, म बनाउँदै थिएँ, फेरि बहिनीले बनाउनु थाल्यो। अन्त त्यही भएर बहिनीलाई छोडिदिएको, म चाहिँ भिडियो बनाउँदैछु। यहाँ हालेको छ हल्दी, अन्त तिखालाल हैन, नुनहरू सबै हालेको छ। सबैहरू हालेर अन्त हामी चलाउँदैछौँ। एकछिन चलाएर एकछिन यसलाई पाक्नुको लागि छोडिदिन्छौँ हामी। यहाँ मेरो बहिनीले पकाउँदैछ हो, ड्युटीबाट नाइट ड्युटी थियो उसको। सो त्यही भएर अब ड्युटीमा जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि मेरो बहिनीले चाहिँ हल्दी पनि हाल्दैछ, हल्दी हालेर चलाउँदैछ हैन। यसमा सबै कुरा हालेर मिक्स गर्दैछौँ हामी। अन्त बहिनीले बनाउँदैछ, यहाँ एकछिन बेल मिक्स गर्ने, त्यहाँदेखि यो मजाले पाक्छ। सो लेट्स सी, हेर्दै गर्नुहोस् हैन। गाइस यस्तो भयो हैन। अब यसलाई के गर्ने, क्या करना है इसको? देखना पड़ेगा। नि बदामी भातसँग पो खानु मन लाग्यो। यो हो सुप हाल्नलाई। खै अझै तेरो पनि छ त हौ। पिङै थियो त।
खै पहिला हालिस् अन्त दुईटा मात्रै हैन तीनटा हो उहिले त राख्दै त नुनले नुन ओइ झन्डै सर्यो कुचिङ अलिकति ट्राई गरौँ ल थुप्पा निकाल त ओइ थुप्पा निकाल त के हुँदैछ हो यसरी टिबेटन के अरे हामीले ट्राई गरौँ टिबेटन कीमा थुप्पा लेट्स ट्राई गैस उसके बाद देखते हैं ये होगा या नहीं इसका टेस्ट कैसा होगा पता नहीं हुआ तो हम ही बनाएंगे नहीं हुआ तो चिकन का सूप बनाएंगे चिकन का सूप बनाएंगे म ट्राई गर्छु ल काटा साथ दार्जिलिङमा पाउँछ नि त्यसलाई खाना देखते हैं ट्राई करता है ये ट्राई करती है ये अच्छा है ये होता है नहीं लेट्स ट्राई गाइस कसो छ हाँ डाउन मिठो भएन म खाउँ तेन्जिङमा चखाइदिउँ न तेन्जिङमा कम न एकछिन लो डले खा डले खा ठीक है वो ठीक ठाक ही है पर ना अच्छा भी नहीं है ये भी ठीक ठाक है अच्छा ही है पर हम इसका ही बना के खाएंगे हामीले यहाँ थुक्पा बनाएको हैन देखिस मिठो हो छैन नुन नै लागेको छैन लागेन गाइस नुन लागेको छैन हैन सोया सस बेसी भयो मतलब ठिकै छ खासै हामीले यो अरू बनाएको हैन के बनाएको टिबेटन खै कुनै के थुक्पा बनाएको यो चाहिँ खासै टिबेटन कीमा थुक्पा बनाएको जुन चाहिँ भएन भएको थियो अब हामीलाई त मन परेन हैन जुन चाहिँ त्यहाँबाट चाहिँ मैले मन परी थुक्पा बनाएको जे पाए त्यही हालेर हो तर मिठो भइरहेछ के हालेको भन्दैन यसमा हामीले चिली फ्लेक्स हाल्यो यो चिकन कीमा हाल्यो सोया सस मोमोको चिली फ्लेक्स सबै हालेको छ भएको मरम मसलादेखि लिएर सब्जीको धुलो हो सबै हालेको छ अब कस्तो हुन्छ याद छैन यो चाहिँ हो चुका है रेडी सूप चेंज हो गया हमारा ऐसा हो गया यहाँ पर मन परी बनाने वाला सो के भन्छ कुक अब उसलाई चाहिँ फेरि तानिहाल्नु पर्यो अब खै छोड्छ यो बनाउने मान्छे चाहिँ उठ्या छ हो छेउबाट नहोला त मन पड़ी ये इसमें कुछ भी बनाया है दूसरे वाले कुक में पर अच्छा बनाया खाऊ त यहाँ चाहिँ बनाउने कुक खाऊ खाऊ कसो भयो त सो बाई बाई